दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी विशेष गरी नेपालका विद्यार्थीहरूको रोजाइमा पर्ने विदेशी शिक्षा दिन प्रतिदिन किन आकर्षण भइरहेको छ, नेपालमा विशेष गरी कक्षा 12 अध्ययन गरिसकेपछि विद्यार्थी सँगसँगै अभिभावकहरूको रोजाइमा किन विदेशी शिक्षा र विदेश जान रुचाउँछन्, के यसले दीर्घकालीन रूपमा नेपाललाई कस्तो असर पार्ला र नेपालको शिक्षामा के कमी छ र विदेशको शिक्षामा विद्यार्थीहरू बढी आकर्षण भए, के साँच्चै विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई नेपालमै सेटल गर्न सक्ने हाम्रो सम्भावना कतिको छ त, असर के पर्न सक्छ त, यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। त्यसका लागि आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा लागिपर्नु भएको र विशेष गरी शैक्षिक परामर्शदाताको रूपमा उहाँलाई पनि चिन्न सकिन्छ, उहाँ हुनुहुन्छ रामप्रसाद उप्रेती। आज हामी यिनै र यस्तै विषयमै केन्द्रित रहेर उहाँसँग शिक्षा सरकार संवाद गर्न गइरहेका छौँ। आउन स्वागत गरौँ आजको अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। नमस्कार। केमा व्यस्त हुनुहुन्छ आज भोलि? म यही शैक्षिक परामर्शको कामको सिलसिलामा व्यस्त रहिरहेको हुन्छु। खास गरी म केटाकेटीहरूलाई उनीहरूको त्यो लेखाइ पुग्दैन, एसओपीहरू लेख्नुपर्ने हुन्छ, त्यसमा चाहिँ धेरै मेरो योगदान चाहिँ त्यसमा भइरहेको हुन्छ। हुन्छ। लामो समयदेखि जसरी कोरोना महामारी आयो नेपालमा, कोरोना महामारीपछि जसरी विद्यार्थीहरू आफ्नो शिक्षालाई निरन्तरता दिनका लागि कतिपय अनलाइन माध्यमबाट आफूलाई अध्ययन गर्यो भने कसैले भौतिक रूपमा पनि कतिले अध्ययन गर्ने पाए। अब यो सँगसँगै अलिकति हामी मैले पृष्ठभूमिमा पनि भने विदेश जाने विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ विगतका दिनमा र अहिले पनि, किन नेपालको शिक्षामा कहाँ कमी आयो र नेपाली विद्यार्थीहरू विदेशी शिक्षामा आकर्षण भए, त्यहाँबाट सुरु गरौँ। नेपालको शिक्षामा कमी भनेर म हाम्रो देशलाई त्यति दोष लाउन चाहन्न, शिक्षा यहाँको नराम्रो छैन, व्यावहारिक किसिमले ज्ञान चाहिँ अलिकति कम होला, तर एज अ विद्यार्थी जानीमा चाहिँ रुट कज चाहिँ के हो भने नेपालको आर्थिक स्थिति कमजोर हुनु हो, है, इकोनोमिक स्थिति माथि छैन, त्यस कारण विद्यार्थीहरूलाई त्यो उनीहरूको चाहिँ आफ्नो भविष्य यहाँ हुँदैन भनेर चाहिँ विदेश जान खोजिरहेका हुन्छन् सबै। अब भनौँ न, वर्षिउनी कैयौँ ब्याचलर कैयौँ मास्टर लेभलको विद्यार्थीहरू यहाँबाट निस्किन्छन् भने तिनीहरूलाई जब त गभर्मेन्टले दिन सकेका हुँदैन, त्यो कारणले त्यो अपर्च्युनिटी बाहिर देखेर विद्यार्थी बाहिर गए हो। खास गरी अस्ट्रेलियामा त इभन काम गरेर पढ्न उनीहरू सक्छन्। जस्तो विदेशी विद्यार्थीहरू मात्र होइन, जस्तो नेपाली विद्यार्थीहरू कक्षा 12 पास गरिसकेपछि विशेष गरी उनीहरूको रोजाइ भनेको विदेश अध्ययन हुन्छ, अभिभावकलाई पनि अब जसरी पढाउनै परिसकेपछि किन यहाँ पढाउने, अब शिक्षा पनि त्यति ऊ छैन, विदेशै पठाउन पाए चाहिँ मैले ठुलो काम गरेँ जस्तो अलिकति फिल पनि अभिभावकमा आउँछ, के छ नेपालको अवस्थामा विदेशमा विद्यार्थीहरू जसरी अध्ययन गर्न जान्छन् यसले दीर्घकालीन असर के पार्न सक्छ? बाहिर पठाउँदैमा राम्रै हुन्छ भन्ने जरुरी छैन, तर बाहिर अलिकति व्यावहारिक शिक्षा त छ, तर दीर्घकालीन रूपमा लिनुहुन्छ भने यो चाहिँ दुई किसिमको, एउटा त हामीले चाहिँ ह्युमेन रिसोर्स ड्रेन गरिरहेका छौँ, अर्को चाहिँ इन्टेलेक्चुअल क्यापासिटी इन्टेलेक्चुअल हाम्रो प्रपर्टीलाई पनि ड्रेन गरिरहेका छौँ बाहिर। यो चाहिँ देशको लागि ठुलो नोक्सानको कुरा हो। हामीले चाहिँ हाम्रो ह्युमेन रिसोर्स फिजिकल पावर अथवा मेन्टल पावर जे भने पनि त्यो हाम्रो देशमा राखेर तिनीहरूलाई युटिलाइज गरेर देशलाई माथि लानुपर्ने हो गभर्मेन्टले, त्यो के गर्दा हुन्छ त्यो माथि नीति निर्माणकर्ताहरूले त्यस किसिमले लानुपर्ने जस्तो लाग्छ मलाई। है, अहिले ड्रेन भइरहेका कारण के भने आर्थिक स्थिति नै मेन हो, मेन चाहिँ है, त्यो अलि देशलाई कसरी माथि लान सकिन्छ, देशको समग्र रूपमा चाहिँ देशको आर्थिक स्थिति विकास गरेर ह्युमेन रिसोर्सलाई देशमै राख्नु चाहिँ म चाहिँ बेटर ठान्छु। तर विद्यार्थीहरूलाई जसरी नेपालमै जुन उहाँहरूले पढ्नुहुन्छ विदेशमा गएको जुन शैक्षिक प्रोग्रामहरू व्यावहारिक शिक्षाहरू यहाँ किन त्यस्तो हुन नसकेको कारणले हो कि, या उता गइसकेपछि पढाइ पनि इन्कम पनि भएको आकर्षणले गर्दा हो यो कि, त्यो नेपालमा पाउन सकिन्न हामीले? नेपालमा पढाइको साथै इन्कम गर्न सक्दैन, त्यो हामीले देखिरहेका छौँ सबैले, उहाँ चाहिँ पढ्ने र इन्कम गर्ने दुई छ के, त्यस हुनाले अब भनौँ न अस्ट्रेलियामा जानेहरूले पढाइ पनि गरिरहेका हुन्छन्, इन्कम पनि गरिरहेका हुन्छन्, त्यस हुनाले पनि एट्र्याक्सन भइरहेको हो वास्तवमा बाहिर, त्यो पढाइ मात्रैले भन्दा पनि इन्कमले गर्दा एट्र्याक्सन भयो।
मेन चाहिँ तर नेपाल सरकारले शिक्षा क्षेत्रमा हेर्यो भने अरबौं रुपैयाँको लगानी गरेको हुन्छ किनभने यही राम्रो शिक्षा दीक्षा पाउन यहाँ लाखौं रुपैयाँतिर विदेश अध्ययन गर्न जान नपरोस् भनेर सरकारले शिक्षा र स्वास्थ्य भनौँ विशेष गरी शिक्षालाई नै फोकस गरिरहेको हुन्छ तर त्यो प्रत्यक्ष रूपमा देखिँदैन विद्यार्थीहरू विशेष गरी विदेशी जान खोज्छन् कहाँ चुक्यो हाम्रो सरकार हाम्रो सरकारले यिनीहरूलाई रोजगार मूल शिक्षालाई अझ रोजगारमूलक बनाएर शिक्षा पछि रोजगारीको केही अपर्च्युनिटीहरू दिनुपर्ने हुन्छ त्यसो हुँदाखेरि चाहिँ विद्यार्थीहरू एट्र्याक्सन होला नि नत्र भने अहिलेको परिस्थितिमा अलिक गाह्रो छ रोजगारी नै मेन हो कि आर्थिक नै मेन हो शिक्षा त शिक्षाभन्दा पछाडिपट्टि ब्याकफोर्स चाहिँ आर्थिक स्थिति हो कि आर्थिक प्रब्लमले गर्दा विद्यार्थी बाहिर गएको मेन चाहिँ त्यो त्यो नेपालमा सम्भव छैन जस्तो यहाँ इन्कम पनि पढाइ पनि त्यो सम्भावना देखिन्न कति नै कमाउनु यहाँ बसेर कमाउनु वर्ष महिनामा चाहिँ 50,000 कमाउला 60,000 कमाउला यहाँ त्यहाँ त गयो भने त महिनाको 2,00,000-2,50,000 रुपियाँ त कमाइरहेको हुन्छ त्यो पढेर पनि कमाउँछ नि विद्यार्थीले अस्ट्रेलियातिर गयो भने त्यो कारणले गर्दाखेरि त्यो चाहिँ मेन हो कि त्यो चाहिँ पछाडि ब्याकफोर्स त्यो हो विद्यार्थीलाई एट्र्याक्सन गर्ने हजुर पढाइभन्दा पनि अहिले डिप्लोमा लेभल भेट कोर्स पढ्न जाने विद्यार्थीहरू अस्ट्रेलियामा गयो भने उनीहरू त प्रशस्त कमाइरहेका हुन्छन् पढाइ त त्यस्तै हो यहाँबाट जस्तै नर्सिङै भनौँ यहाँबाट स्टाफ नर्स पास गरेर जानले त्यहाँ खासै नर्सिङ पढ्नु पर्दैन डिप्लोमा नर्सिङ गर्नेहरूलाई त्यहाँ कोर्सहरूको काम त पढाइको ज्ञान जति पनि यहीँ पुगिरहेको हुन्छ तर त्यहाँ के भने पढाइ कमाइ चाहिँ राम्रो हुन्छ जस्तो त्यहाँ पढेँ कमाइ गरेँ अब त्यहाँ विशेष गरी नेपाली विद्यार्थीहरू त्यहाँ बसिरहँदाखेरि आफ्नो कमाइ र पढाइ सकिसकेपछि ती नेपाल आउन कतिको चाहना गर्छ किनभने तपाईँ त देश विदेशमा पनि अलिकति अनुभव राखेको व्यक्ति हुनुहुन्छ होइन खास गरी जसको यहाँ राम्रो व्यवसाय छ तिनीहरू त आउँछन् है आएका देखाएको छु मैले तर नत्र भने मिडिल स्कुलको मान्छेहरूसम्म चाहिँ उही भन्न चाहन्छन् उहाँको कमाइ राम्रो हुने हुनाले र एउटा प्लस पोइन्ट के चाहिँ एउटा छ भने बाहिर गएपछि फर्क्यो भने पनि उसले कामको महत्त्व बुझ्या हुन्छ हजुर आफ्नो लेबर फोर्स काम गरेको र पैसा हुन्छ है काम गर्ने काम चाहिँ गर्नुपर्ने छ भन्ने कुरा महत्त्व बुझ्या हुन्छ त्यो कुरा हाम्रो यहाँ केटाकेटीदेखि नै सिकाएको हुँदैन त्यो कामको महत्त्व चाहिँ एकदम त्यहाँ गएपछि थाहा पाउँछन् किनभने टाइम इज मनी भनेर घन्टा घन्टा मिहिनेत गरे हुन्छ चौबिस घन्टामा 16 घन्टा 18 घन्टा उनीहरू काम गरेर हिँडेदेखि देखाएको छु मैले बाहिरतिर है त्यो महत्त्व चाहिँ त्यहाँ बुझ्या हुन्छ र त्यहाँ गएर फर्के पनि अनिखेरि काम गरेर यहाँ खान सक्छन् विद्यार्थी यहाँ चाहिँ त्यस्तो अलिक इजी गोइङ लाइफ छ के अब खास गरी यो स्कुल हाई स्कुल पास गर्ने 12 क्लास पास गर्ने केटाकेटीहरूको त्यति मिहिनेत किसिमको गर्ने त्यस्तो इन्भाइरोमेन्ट छैन हामी कहाँ त्यो जस्तो त्यहाँ सिकेको सिप होइन त्यहाँ उनीहरूले लिएको आफूले पाएको ज्ञान जसरी त्यहाँ त लङ टर्म त तिनीहरूको बसाइ नहोला तर ती नेपालमा आइसकेपछि तिनीहरूले यहाँ वातावरण कस्तो पाउँछन् कि तिनीहरूले सिकेका सिप जस्तो ज्ञान यहाँ सेयर गर्नका लागि व्यवसाय गर्नका लागि यहाँको प्लेटफर्म कतिको देखिन्छ मलाई जस्तो लाग्छ उनीहरूले सिप यहाँ ल्यायो भने उनीहरूले काम सिप प्लेटफर्म नभएको होइन अहिले विभिन्न आइटी कम्पनीहरू पनि खुलिएको छन् बाहिरबाट आएर यहाँनिर काम गर्ने है एज केयरको लागि होला आइटी कम्पनीहरूको लागि होला नर्सिङकै लागि होला यिनीहरू प्लेटफर्म नभएको होइन यहाँ तर अहिले त्यो प्लेटफर्म इस्टाब्लिस गरेर आफू सेट हुने टाइम लाग्छ उहाँ चाहिँ सेट भइरहेको हुन्छ गएर काम गऱ्यो पैसा कमायो त्यस्तो खालको नि हो स्थिति कति आइरहेका छन् हाम्रै कन्सल्टेन्सीबाट पनि गएर मान्छे फर्केको हामीसँग उदाहरणहरू छन् नभएको होइन हजुर जस्तो नेपालमा विशेष गरी त्यहाँ कस्ता कस्ता विद्यार्थीहरू विदेशमा चाहिँ आकर्षण हुन्छन् जस्तो नर्सिङ पढेका हुन्छन् कि बिएचएम पढेका हुन्छन् कि कस्तालाई प्रायोरिटी दिन्छन् र विदेशमा विदेशीहरूले नेपाली विद्यार्थीहरू चाहिँ कस्ता खालका विद्यार्थीहरूको बढी माग पाउनुहुन्छ मागको अनुसार चाहिँ भनौँ भन्दाखेरि अस्ट्रेलियाको लागि चाहिँ नर्सिङ सबभन्दा बढी नै माग होला अनि त्यसपछि होला आइटीहरू कि यी चाहिँ अब प्रोफेसनल काम गर्नेमा भए नत्र गएको मान्छेहरू पहिले चाहिँ लेबर टाइपको काम गर्ने हुन्छन् त्यस तिनीहरूको त वास्तवमा अस्ट्रेलियन गभर्मेन्टको त्यो पनि पोलिसी हो विद्यार्थी आउँछन् लेबर टाइपको काम गर्छन् त्यसपछि पछि उनीहरूले रिक्वायरमेन्ट पुरा गरे भने पिआर लिन्छन् अहिले पनि फर्किन्छन् भन्ने किसिमको त्यस्तो किसिमको सेट त्यो देखिन्छ त्यहाँ त्यहाँ देखिन्छ जस्तो अब कोरोना महामारीले लगभग 3-4 वर्ष अस्तव्यस्त बनायो विश्वव्यापी रूपमा त्यसको असर
सबै क्षेत्रमा पर्यो र विशेष गरी विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूमा नि पर्यो र त्यहाँ कतिपय देशमा कोरोना महामारीका कारणले गर्दाखेरि अर्थतन्त्र धराशायी अवस्थामा परेको हो र त्यहाँ अध्ययन गर्न जाने विद्यार्थीहरू चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा परेको भनेर कता कता त्यो सुन्नमा पनि आएको छ अहिले कस्तो पाउनुहुन्छ समग्र नेपालबाट अध्ययन गर्न गएका विद्यार्थीहरूले त्यहाँ पाउने रोजगार शिक्षा कतिको असर पारेको कोरोनाको बेलामा असर भएकै हो विद्यार्थीलाई काम नभएर अप्ठ्यारो भएको थियो त्यस बेलामा अस्ट्रेलियन गभर्मेन्टले काम गरिरहेको मान्छेलाई चाहिँ त्यो केही राहत दिएको थियो कति दिएको थियो मैले बिचमा हप्ताको $600 कति दिएको थियो जस्तो लाग्छ मलाई अहिले गएर चाहिँ त्यस्तो कामको केही प्रब्लम छैन काम जति पनि छ भनिरहेछन् त्यस कारण त्यो प्रब्लम छैन नत्र त्यो कोरोना महामारीको बेलामा चाहिँ अप्ठ्यारै भयो कति विद्यार्थीहरू त्यहाँ यहाँ भिसा लाग्यो त्यो त्यहाँ लकडाउन हो जान सकेर त्यसो गरी 2 वर्ष बसेको केसहरू छ यहाँ मान्छेहरू है कति अनलाइन कोर्स यहीँबाट गरेर नि बसे त्यस्तो किसिमको सिचुएसन भयो नभएको होइन राम प्रसाद सर मैले अलिकति अब नेपालकै शिक्षामा फर्किएँ जस्तो नेपालमा हामीले दिने भनेको शिक्षा भनेको व्यावहारिक शिक्षा त्यति धेर छैन हामी सैद्धान्तिक रूपमा मात्र शिक्षा दिन्छौँ जस्तो हामी मार्कमा भर पर्छौँ नम्बरमा भर पर्छौँ पर्सेन्टेजमा भर पर्छौँ अहिले त ग्रेडिङ प्रणाली आएको छ र यो शिक्षा र विदेशमा पाउने शिक्षामा कस्तो फरक पाइन्छ विद्यार्थीहरूमा विदेशमा चाहिँ धेरै व्यावहारिक किसिमको शिक्षा दिएको हुन्छन् है प्र्याक्टिकल काम उनीहरूले पढेपछि त्यो पढेको कुरा गर्न सक्ने हुन्छन् त्यहाँ है म फिलिपिन्समा पढ्दा देख्थेँ 10 क्लासमा पढ्ने केटाकेटीहरूले थेसिस लेखिरहेको हुन्छ त्यहाँ यहाँ चाहिँ एमए पढ्नेले पनि थेसिस चोरेको हुन्छन् लेख्न आफू थाहा हुँदैन के हो के हो सुने हुन्छ नि हाई साउन्डिङ भयो थेसिस लेख्ने भनेर तर गर्ने चाहिँ केही पनि थाहा छैन है अब यहाँ त्यहाँ चाहिँ 10 क्लास पढ्नेलाई नै थेसिस सिकाएको हुन्छ है अनि 12 क्लास पढ्यो त्यो पनि थेसिस ब्याचलर पढ्दा त्यस अर्को लेभलको थेसिस भयो मास्टर पढ्दा त्यसो गरी जे गरेको हो अस्ट्रेलियामा जस्तै भेट कोर्सहरू हुन्छन् टाफे भन्ने छ त्यहाँ है टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ भन्ने के अनिखेरि त्यो ऊ तिनीहरूले तिनीहरूको कोर्स पढिसकेपछि त्यो मान्छेले त्यो पढेको कोर्स जहाँ जस्तो कन्डिसन पनि गएर गर्न सक्छ प्र्याक्टिकल्ली त्यो नेपालमा त्यो नेपालमा छैन त्यो हुनलाई के गर्नुपर्छ अलि शिक्षामा प्र्याक्टिकल एस्पेक्टलाई अलिक बढ्ता केन्द्रित गर्नु पऱ्यो व्यावहारिक प्लेसमेन्टहरू दिनु पऱ्यो व्यावहारिक गराउनु पऱ्यो कामहरू त्यस्तो हो तर हामीले व्यावहारिक शिक्षा भनेको हामीसँग टेक्निकल पर्छ कृषि पर्छ फर्निसिङ पर्छ प्लम्बर पर्छ नेपालमा ती विद्यार्थीहरूले नेपालमै आफ्नै नेपालमा आफ्नै देशमा ती शिक्षा सिकिरहँदाखेरि हाम्रो समाजले चाहिँ यहाँको त्यो शिक्षाभन्दा विदेशमा गएर अध्ययन गर्न चाहिँ ठुलो मान्छ किनभने आज प्लम्बिङको विद्यार्थीहरू आज चाहिँ इन्जिनियरिङ पढेको विद्यार्थीहरू एउटा कृषिको विद्यार्थीहरू त्यसले नयाँ रोजगार पाएको हुन्छ न त्यसले राम्रो वातावरण पाएको हुन्छ न त्यसले उचित मान सम्मान नै पाएको हुन्छ त्यो कारणले गर्दाखेरि पनि कता कता नेपालमा चाहिँ प्राविधिक शिक्षा अलिकति कमजोर भएको हो कि भन्ने विश्लेषण त्यो चाहिँ हाम्रो सामाजिक संरचना नै यस्तो छ कि अब हामीले चाहिँ त्यो प्लम्बर भएर काम गर्यो अथवा कार्पेन्ट्री भएर काम गर्यो भने सोसियल स्ट्याटस चाहिँ त्यति राम्रो माथि मान्दैनन् सोसाइटीले त्यो नै हाम्रो त्यो अलिकति डिफेक्टको कारण हो कि जस्तो लाग्छ मलाई नत्र पनि त्यो गरेर काम गरेर खानु चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ मलाई हाम्रो एकजना कृषिकै म पहिला कृषिमा काम गर्थेँ अनुसन्धानमा कृषि अनुसन्धानमा अब एकजना मदन राई भन्ने हुन्थ्यो उहाँले चाहिँ अहिले फार्म खोलेर ऊ गर्नु भएको छ त्यो खोटाङतिरको राई हुन् उहाँ एफएओमा काम गर्नुभयो त्यो उहाँले चाहिँ यो व्यावहारिक पक्षको ज्ञान पुगेन गर्नुपर्छ जान्नुपर्छ भन्ने किसिमको ध्येयको मान्छे हुनुहुन्थ्यो उहाँ त्यसो गरी व्यावहारिक किसिमको ज्ञान दिलाउने र काम गर्नलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको हुनुपर्छ तपाईँ अलिकति कृषि ब्याकग्राउन्डको व्यक्ति पनि हुन्छ अनि देशलाई नेपाललाई कृषि प्रधान मुलुक भन्छन् तर आज हेर्नुहोस् त कृषि प्रधान मुलुक भए तापनि आज अरबौँ रुपियाँहरू निर्यात भइरहेका छन् र आयात भनेको चाहिँ थोरै मात्रामा देखिन्छ यसले किन कृषि प्रणाली देश हुँदाहुँदै पनि हामी किन त्यहाँ चुक्यौँ कम्प्लिकेटेड फ्याक्टरहरू छन् अब मैले नै केटाकेटी म हुँदाखेरि सम्झिन्छु नेपालबाट चाहिँ सिरियलहरू धेरै अन्डाहरू एक्सपोर्ट हुन्थ्यो अब अहिले आएर पहिला म केटाकेटी हुँदा हुन्थ्यो नै अहिले आएर चाहिँ इम्पोर्ट भइरहेको छ त्यसमा चाहिँ धेरै फ्याक्टरहरू छन् एक त हामीले गभर्मेन्टको लङ टर्म पोलिसी चाहियो है कृषिलाई कसो गरी चाहिँ सस्टेन गरेर लाने है त्यो किसिमको पोलिसी भएन अब सिँचाइलाई प्राथमिकता दिनु पऱ्यो अब ओभरअल इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्सन गर्नु पऱ्यो जङ्गलहरू सेभ गर्नु पऱ्यो सिँचाइलाई प्रोटेक्सन गर्नु पऱ्यो पानीको मूल्यहरूलाई प्रोटेक्सन गर्नु पऱ्यो अहिले यहाँ आएर त यस्तो भइसक्यो कि इभन भएको जग्गाहरू बाँझो राखेर मान्छेहरू विदेश जाने भइरहेको छ
त्यो जग्गामा प्रोडक्सन गरेर त खान पाउँथ्यो नि त्यो छैन अहिले त्यो किनभने एग्रिकल्चरमा जति लगानी मेहनत पर्छ त्यसको आउटपुट त्यति आउँदैन वर्ष दिनभरि पहाडमा खेती गर्ने मान्छेहरूले भन्नु खेती गरे वर्ष सधैँ त्यो खेतीमै इन्भल्भ भए हुन्छ काम अर्थ गरे भने के छ पेसा भन्दा खेती त्यसबाट आएको इन्कमले उसलाई खान पुग्दैन अर्थ गर्ने त कुरै छैन इत्यादि कुराहरूले गर्दाखेरि सायद अब अलिकति सब्सिडी दिएर मलहरू बिउहरूमा केही सब्सिडी दिने सिँचाइको व्यवस्था गरिदिने प्रोडक्सनलाई चाहिँ राम्रो प्राइस दिने प्राइस ग्यारेन्टी गरिदिने त्यस्तो किसिमको केही पोलिसी भयो भने गभर्मेन्टको पोलिसी नै सपोर्ट गर्नुपर्छ एग्रिकल्चरलाई अनि फेरि मात्रै माथि जान्छन् इन्डिभिजुअलले मात्रै गरेर हुँदैन पोलिसीले सपोर्ट गर्नु पोलिसी कतिको बनेको देख्नु पाउँछ प्रधान देश भन्छौँ हामी कृषिमा ठुला ठुला भाषण गर्छन् नेताहरू ठुला ठुला नीति कार्यक्रमहरू ल्याउँछन् त्यसले कस्तो व्यवहार गर्छ ठुलो भाषणको त कुरै छैन यहाँ प्रधानमन्त्री कृषि के कार्यक्रम भनेर राखेको छ त्यो प्रोजेक्टहरू के ल्याउने भनेको छ त्यो प्रधानमन्त्रीको जो नजिक छन् तिनीहरूले प्रोजेक्ट पाएछन् खास गरी काम गर्ने मान्छेले पाउँदैनन् यी कामहरू धेरै छन् पोलिसीले सपोर्ट गर्ने भनेको कुरो जस्तै मल चाहियो किसानलाई भनेपछि मलको फ्याक्ट्री हुनु पऱ्यो देशमा सिँचाइ चाहियो कृषिलाई सिँचाइलाई प्राथमिकता दिनु पऱ्यो सिँचाइ र कृषि सायद एकै ठाउँमा नै राखेर जानु पऱ्यो सँगै सिँचाइ किसानलाई चाहिने कृषि एकतिर सिँचाइ अर्कोतिर राखेर नि भएन है आफ्नो आफ्नो माथिको स्टेट इन्ट्रेस्ट पुरा गर्ने होइन किसानको आवश्यकतालाई के गर्दा चाहिँ ठिक हुन्छ त्यो कुरालाई चाहिँ पोलिसीमा समावेश गरेर जानु पऱ्यो कि है नेताहरूलाई चाहिँ कतिवटा मन्त्रालय चाहिन्छ भने मन्त्रालय बनाउने होइन कि है त्यो हिसाबले गयो भनेर संरक्षण के गरी हुन्छ प्रडक्सन कसरी माथि जान्छ एक्सपोर्टलाई कसरी हामी बढाउन सक्छौँ इम्पोर्टलाई कसरी घटाउन सक्छौँ यी कुराहरूमा केन्द्रित रहेर चाहिँ हामीले पोलिसी बनायौँ भनेदेखि सायद त्यो हुनसक्छ नहुने कुरा केही हामीले यसमा इम्पोर्ट घटाउने एक्सपोर्ट बढाउने केही गर्न सक्लौँ है तर पोलिसीले सपोर्ट गर्नुपर्छ हाम्रो शिक्षा प्रणाली कता कता कृषिसँग पनि नजोडिएको हो कि किनभने कृषि भनिसकेपछि अलिकति तल्लो स्तरको राखिदिने हो कि अलिकति हजुरले भने जस्तै समाजमा सोच्ने अलिकति सोचाइ फरक बनाइदिएको हो कि कारणले गर्दाखेरि पनि शिक्षा क्षेत्रमा अलिकति परिवर्तन नभएको हो कि त्यो पनि होला नि त शिक्षा र कृषि त एक आपसमा हुनपर्ने हो हो कृषि शिक्षा छ अहिले त हाम्रो एग्रिकल्चर युनिभर्सिटी नै छ तर रामपुरमा है त्यो वन र एग्रिकल्चर जोडेर बनाएका छन् तर त्यसमा त्यो त्यसले मात्रै भएन त्यो त शिक्षा कृषि थ्योरिकल ज्ञान अथवा कृषि शिक्षा त त्यो भयो तर पोलिसी त्यहाँबाट आउँदैन के जस्तै मल चाहियो किसानलाई कृषि शिक्षाले त मल बनाउने त होइन त्यो त गभर्मेन्टको पोलिसी दिनु पऱ्यो त्यसले चाहिँ अब उद्योगपतिहरूलाई त्यो पोलिसीले सपोर्ट गर्नु पऱ्यो उसले प्रोत्साहन हुनु पऱ्यो है त्यसमा बिजुली चाहियो होला बिजुलीलाई प्रोत्साहन दिनु पऱ्यो बिजुली त्यसलाई अब कम सहुलियतमा दिनु पऱ्यो है इत्यादि कुराहरू गरेर चाहिँ सिँचाइ दिनु पऱ्यो यो कुराहरू गर्नु पऱ्यो शिक्षा त छ एग्रिकल्चर युनिभर्सिटी चाहिँ हामी पढ्दा म पढ्दाखेरि नेपालमा एग्रिकल्चर कलेज पनि यही जगदम्बामा अलिक भर्खर खुलेको थियो मैले त इन्डियामै पढेर आएको बिएससी पनि है अब अहिले त युनिभर्सिटी भइसकेको छ पिएचडी हुन्छ यहीँबाट होइन त्यो पढ्न त पढ्छ विद्यार्थीले त्यो व्यवहारिकमा त कतिको लागू गर्छ भन्ने कुरा होला नि व्यवहारिकमा लागू गर्नलाई अब वातावरण छैन व्यवहारिकमा लागू गर्नलाई वातावरण मिलाउनु पर्यो वातावरणले व्यवहारिक त्यो वातावरण मिलाउने सरकारबाट हो कि त्यो व्यक्तिबाट हो जसले शिक्षा सम्बन्धी वातावरण मिलाउनु चाहिँ त्यो चाहिँ पोलिसीले सपोर्ट गर्नुपर्छ उसलाई है सरकारबाट सरकारको पोलिसीले सपोर्ट गर्नुपर्छ मान्छे त छ वातावरण छ अहिले पनि कति ट्यालेन्ट मान्छेहरू छ यहाँ नभएको होइन कृषिमा त राम्रो राम्रो मान्छेहरू छ धेरै तल भाइ विदेशमा गएर राम्रो राम्रो काम गरेर आएको मान्छेहरू छ यहाँ तर के भने हाम्रो देशको चाहिँ अलिकति त्यस्तो वातावरण भएन त्यस्तो यो वातावरण अब नभइरहँदाखेरि दीर्घकालीन असर के पार्न सक्छ किनभने शिक्षा आज अर्थतन्त्र पनि त्यही अवस्थामा पुगेको छ होइन कृषिको अवस्था हेऱ्यो भने पनि धेरै उकास्न नसकेको अवस्था छ हामीलाई यसले चाहिँ दीर्घकालीन असर के पार्न सक्छ राम्रो दीर्घकालीन असर त झन् हाम्रो आर्थिक मन्दी हुँदै जाने मान्छेहरूमा चाहिँ के अरे ब्रेन ड्रेन हुँदै जाने यी कुराहरू हुँदै जान्छ मान्छेहरू एक्सपोर्ट अलि ट्यालेन्ट मान्छेहरू विदेश जाने देशमा चाहिँ आर्थिक स्थिति अझ खस्किँदै जाने इत्यादिहरू चाहिँ यसको कन्सिक्वेन्स त्यो होला मेरो विचार तर त्यो विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूलाई वातावरण बनाउने त्यो चाहिँ प्लेटफर्म दिने तपाईँहरूको नि त भूमिका रहन्छ नि त तपाईँहरूले पनि त होइन विदेश मात्र होइन है स्वदेशमा पनि छ स्वदेशमा के गर्नुपर्छ हो त्यो वातावरण बनाउने काम त तपाईँहरूको पनि त
Exactly, Ramro Prasna Sono, Ramro Consultants, I'm by the Potter Hassam or Uldo Bendahats. Two Moya, be there to buy a ponda down, export exposure by around Porto Ramro Potter like Samurai, Tarmoy Jerry and the house like Toparo, Amu Ports Hammer Desma, Desicola, I got the Porto. Yeah, Bosnia just to solve by the Bosna Hudena. Get the team happening Hudena, Hennus. Don, I mean, just like the Kamishina. Then be there till I do it by the Ambro Descozato, Yazato, by the Morlo, Kigari, I mean, Espara, Bemini, Kukur Mori, Biralo Morion, Yantopala, Samali, La Palano, Estovas, Scottish and Manchester, Malami Out, and then call the Nicole Kigarni. Social prestige quite, social respect quite. To Nepal, Nepal, by the business of the pound and any. This car, you battle on the boy when the hour boy, then you was no part of one, you wrote two kissing over Iunza, not like I was got up and might say good to have to. Tora Nepal co sits upon Alika, he sadly got the hero and the BDC be there to Ru Akerson Haka. Does a Nepal Matin, I'm oil my university, Pocante be there. I know about Makma, I'm obtaining only, Mirror Sora, A plus 11, Kusioni. अनि percentage 95 पटाए भने खुसी हुने त्यो मार्क्सले मात्र निर्धारण गर्न सक्छ एउटा विद्यार्थीको हैन हैन व्यवहारिक ज्ञान चाहिन्छ मार्क्सले मात्र के गर्दैन काम त्यो त्यसलाई व्यवहारिक पक्षमा उतार्न सक्ने ज्ञान चाहिन्छ है नत्र ओ मा त्यो मार्क्सले उले मते ल्याएर केही पनि हुँदैन नम्बर मते ल्याले केही पनि हुँदैन त्यो नहुनलाई के गर्नु पर्छ त्यो जस्तो यहाँको नीति नियम शिक्षा सम्बन्धी नीति नियम बनाउनु पर्ला कि अब जस्तो हाम्रो चाहिँ राजनीतिकरण अलिकति अस्थिरता तर्फ लागेको छ जुन चाहिँ विद्यालयमा राजनीतिकरण छ विश्वविद्यालयमा राजनीतिकरण छ हो राजनीतिले चाहिँ धेरै नै बिगारेको छ त्यो चाहिँ तपाईं ठीक भन्नु राजनीतिकरण भएर पनि शिक्षालाई असर गरेका छ त्यसले गर्दा राजनीतिकरणबाट चाहिँ अलग हुनु चाहिँ एकदमै जरुरी छ यो कृषि के रे शिक्षामा चाहिँ सुधार आउनलाई त्यो चाहिँ रियल फ्याक्ट नै हो त्यसमा तपाईहरुले कस्तो कार्यक्रम जस्तो एडभाइस सजेसनहरु जस्तो विश्वविद्यालयमा विद्यालयहरुमा आजको शिक्षा यस्तो हुनुपर्छ र राजनीतिकरण हुनु हुँदैन भनेर तपाईहरुको पनि त भनाई सुन्नु पर्ला तपाईहरुले पनि त आवाज उठाउनु पर्ला हो त्यो हामीले मात्रै आवाज सुनेर चाहिँ कसले सुन्ने सबै त्यसैमा लागिरहेछ सबैलाई सबै पार्टीगत भइरहेछ या सबै कुरा अनिखेरि सबै पार्टीले आफ्नो डम्बु बजाइरहेका हुन्छन् राजनीतिकरण भइरहेका हुन्छ हामी त त्यो चाहन्छौँ इन्डिभिजुअली हेर्दाखेरि म चाहन्छु अब धेरै चाहनी होला तर हाम्रो भनाइ सुन्ने चाहिँ कम हुन्छ सुन्ने त पार्टीकै मान्छेको भनाइ सुन्ने हुन्छ नि सबै म पनि कुनै पार्टीकोमा इन्भल्भ भएर बोल्ने भने त्यहाँ सुन्लान् तर म एज ए स्वतन्त्र बोल्दाखेरि त कसले सुन्ने पर्थ्यो जस्तो रामप्रसाद सर विदेशमा अध्ययन गर्न यहाँबाट गएका विद्यार्थीहरूले विशेष काम चाहिँ के गर्छन् जस्तो त्यहाँ आफूलाई बढी कमाउनलाई बढी केन्द्रित हुन्छन् कि हैन म यो कुरा सिक्न पर्छ यो मैले ज्ञान हासिल गरेर मैले अन्यत्र युटिलाइज गर्नुपर्ने भन्ने सोच विद्यार्थीहरूमा हुन्छ हैन नकमाइकन त पढ्न सक्दैन कमाउनै पर्यो तर पढेन भने फेरि उनीहरूको स्टेटस मेन्टेन हुँदैन है त्यो दुईटै ब्यालेन्समै लान्छन् उनीहरूले है त्यहाँ शिक्षा कस्तो खालको पाउँछन् जस्तो त्यहाँ पाएका शिक्षा चाहिँ मैले भनेको यो त्यहाँ पाएका शिक्षाहरू चाहिँ अन्यत्र गर्न ठाउँमा गएर युटिलाइज गर्ने ठाउँ कस्तो पाउनुहुन्छ विद्यार्थीहरूको भविष्य कस्तो देख्नुहुन्छ त्यहाँ पाएर उनीहरूले ती युटिलाइज गरिरहेका हुन्छन् अस्ट्रेलियामा के छ भने ती युटिलाइज गरिरहेका हुन्छन् समग्र देशमा त्यस्तै छ अमेरिकामा पनि त्यहाँ शिक्षा गऱ्यो ती युटिलाइज गरेका हुन्छन् त्यहाँ काम पाउँछन् है र जस्तो पढाइ छ त्यही अनुसारको प्रोफेसनल काम पाएका हुन्छन् नपाएको होइन तर जबसम्म इनिसियल स्टेजमा छ साधारण लेबरले गर्ने काम गरेका हुन्छन् इभन टोयलेट सफा गर्ने पनि नेपालीहरू हुन्छ हाम्रो एकजना साथीले मेरो चिनेकाले भन्थ्यो मलाई लाजै लाग्छ दाइ त्यहाँ त टोयलेटमा गयो जम्मै साफ गर्ने त नेपाली छन् भनेर है अब इनिसियल स्टेजमा केही नपाउँदा जे पाइन्छ त्यो गर्नु पऱ्यो सर्भाइभको लागि गएका छन् ती विद्यार्थी घाँसन ऋण गरेर गएका छन् त्यहाँ त जे काम पनि गर्नु काम पनि गर्नु पऱ्यो जे काम पनि गरेन भने सर्भाइभ हुन सक्दैन फर्केर आउनु पऱ्यो कि अब यहाँबाट 12-15-20 lakh कति खर्च गरेर जग्गा हुन्छन् सर त्यसै खाली पकेट आउनु पऱ्यो आमा बाबुसँग पैसा नभएर ऋण गरेर पठाए पनि हुनसक्छ है त्यो स्थिति छ नि त कुरो त्यो हो त्यस कारण अब त्यसपछि त्यसैमा सधैँ बस्दैन नि त हो ऊ त प्रगति गर्दै अर्को स्टेप मात्रै अपर्च्युनिटी खोज्दै मात्रै जाँदै गरिरहेको हुन्छ नि त अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ रामप्रसाद सर अब समग्रमा जसरी दिन प्रतिदिन विदेशी अध्ययन गर्ने विद्यार्थीहरूको मह बढिरहेको छ त्यसलाई अझै प्रभावकारी बनाउनको लागि किनभने तीलाई अलिकति कम गर्नको लागि भनौँ या
त्यहाँ पाउने शिक्षा नेपालमै पाउनको लागि कतिको सम्भावना देख्नुहुन्छ त्यो गइरहने विद्यार्थी गएका विद्यार्थीहरूलाई तपाईँको भनाइ के छ अब गभर्नमेन्टको पोलिसीले चाहिँ सपोर्ट गर्नुपऱ्यो व्यवहारिक शिक्षालाई अलिकति व्यवहारिक गराउनु पऱ्यो यहीँ एउटा है एउटा कुरो चाहिँ सकेसम्म व्यवहारिक गर्नु पऱ्यो र तिनीहरूले सकेसम्म त्यो व्यवहारले आफै काम गर्न सकुन् त्यसले होइन भने पनि काम पाओस् यी पक्षमा फोकस गर्नुपऱ्यो होइन भनेदेखि ब्रेन ड्रेन भइरहन्छ यो चाहिँ समस्या नै हो देशको लागि यो राम्रो काम चाहिँ ब्रेन ड्रेन गराउनु राम्रो देशको लागि हितको काम होइन तर ती तिनीहरूलाई देशमै बस्नुपर्छ देशमै केही गर्नुपर्छ भनेर भन्ने निकायहरू पनि अहिले मौन बसेको जस्तो देखिन्छ किनभने हाम्रै बहालवाला मन्त्रीहरू हेरौँ ठुला ठुला उच्च पदस्थका पदाधिकारीहरूका छोराछोरीहरू हेरौँ उनीहरूका छोराछोरी विदेशमै अध्ययन छन् कि तर उनीहरू भन्छन् कि नेपालमै पढ्नुपर्छ नेपालमै शिक्षालाई राम्रो बनाउनुपर्छ यसले त कहाँबाट होला हो त्यो कुरा छ तपाईँले भने ठिक हो तर यो हावामा हावाले सङ्गतको हिसाबले पनि विदेशमा गइरहेका हुन्छन् कति यो सबै गइरहेका हुन्छन् म पनि जाउँ भन्ने हिसाबले तर जे होस् गर्नु चाहिँ यिनै पऱ्यो विदेश अभिभावकको पनि त दायित्व होला नि त विदेश मात्र पठाउनु मेरो चाहिँ ठुलो कुरा होइन है अभिभावक पनि त्यही हावामा बगिरहेका छन् कि सबै विदेशीमै पठाउ कतिलाई थाहा छ विदेशमा पठाउनुभन्दा यी गर्न राम्रो हुन्छ भन्ने कतिले त्यसलाई व्यवहारमा उतार्न सकेका हुन्छन् छोराछोरी यहीँ राखेका हुन्छन् कतिले चाहिँ पठाएका हुन्छन् त्यो धेरै त धेरै चाहिँ अहिले जानि नै छन् तर कति चाहिँ गएर 5-10% मात्रै गएर फर्किने उद्देश्यले गएको हुन्छन् नत्र भने उहीँ सेटल हुन सकेन हुन्थ्यो भन्ने जस्तो हुन्छन् है त्यो सिनारियो छ त्यो सिनारियो राम्रो होइन तर सिनारियो चाहिँ त्यसलाई उल्टाउनुपर्छ बरु पोलिसीले यस्तो गर्नुपर्छ कि विदेशको विद्यार्थी धनी धनी देशको के एकदम धनी धनी देशको विद्यार्थी चाहिँ हाम्रो देशमा आएर पढुन् त्यस्तो किसिमको हाम्रो देशमा के छ त खुबिलिटी हाम्रो देशको चाहिँ के छ त्यस्तो पोटेन्सियलिटी त्यो हेरेर त्यो विषयलाई चाहिँ प्रोत्साहन गरेर बाहिरको विद्यार्थी एट्र्याक्सन गरेर यहाँबाट अस्ट्रेलिया जान्छ भने अस्ट्रेलियाको चाहिँ यहाँ आएर पढ्ने त्यस्तो किसिमको वातावरण बनाउन त्यो किसिमको आज नहोला तर हामीले अहिलेदेखि कोसिस गर्यौँ 10 वर्षपछि हुन्छ कि 20 वर्षपछि हुन्छ कि त्यो चाहिँ त्यस्तो किसिमको लाइनमा चाहिँ गभर्मेन्टले सोच्नुपर्छ जस्तो लाग्छ मलाई त तर त्यो सोचेको देख्नुहुन्छ मैले देखाएको छैन मैले देखाएको त छैन तर त्यो लाइनमा हुन सक्छ नि जस्तै भन आयुर्वेदिक शिक्षा नै भयो हाम्रो देशमा त पोटेन्सियलिटी छ नि त जडीबुटीहरूको पहिचान गर्ने त्यसबाट आउने हाम्रो देशमा त इन्डिजिनस नलेज कति छ इन्डिजिनस नलेज त्यसलाई समग्रमा चाहिँ समष्टिगत एक ठाउँमा ल्याउने अनि त्यसबाट चाहिँ त्यसलाई र उसलाई चाहिँ हाम्रो आयुर्वेदिक शिक्षालाई मिलाउने र त्यसलाई प्रोत्साहन गर्ने त्यो किसिमले लैजाउँ न बरु त्यस्ता किसिमको विदेशबाट पनि विद्यार्थी तानु त्यसमा त्यो सम्भाव्य होला नि त आज नभए भोलि नभए पर्सि बिस्तारै गर्दै गएको शुरूआती गर्नुपऱ्यो अरू पनि केही विषय हुनसक्छ है विद्यार्थी तान्नलाई बाहिरको विद्यार्थी हाम्रो सोसियो कल्चरल एस्पेक्टमा चाहिँ अध्ययन गर्ने पनि मान्छे आउनसक्छ कति हेट्रोजिनियस छ हाम्रो देशमा यस्तो संसारमा काहीँ पनि पाइँदैन यति थोरै देशमा चाहिँ कति सोसियो कल्चरल हेट्रोजिनियस तपाईँले भेट्नुहुन्छ भन्नुहोस् त काहीँ संसारमा काहीँ गए पनि पाइँदैन त्यो पनि त अध्ययनको विषय हो नि त त्यसलाई पनि त प्रोटेक्सन गर्नुपर्छ नि त देशले प्रोटेक्सन गर्नुपर्छ बाहिरको देशलाई एट्र्याक्सन बनाउनुपर्छ त्यो कुरालाई के होइन मलाई त्यस्तो लाग्छ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हवस् धन्यवाद दर्शकवृन्द कार्यक्रम शिक्षा सरकार आजलाई यति नै आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस् हस्त नमस्ते